हिजो तपाईँहरू कोही हुनुहुन्थ्यो हाम्रो राजकुमारलाई त हिजो देखे जस्तो लागेन मलाई त। राजकुमार सर हाम्रो होस्टेल कहिलेदेखि खुल्छ? हजुर हाम्रो होस्टेल कहिलेदेखि खुल्छ? कहिलेदेखि खोल्दा तपाईँलाई सहज हुन्छ भन्नुहोस् त, त्यही अनुसार कुरा गरौँ न। किन हाम्रो उ गर्ने है, तपाईँकै बाटो सोधौँ। यस्तो गरौँ न, तपाईँहरू चाहिँ त्यो यस्तो कि अलिकति अब फोर्थ इयरको र तपाईँहरूको चाहिँ केही समय ओभरल्याप नहुन पायो भने त्यो लगभग 200 कतिजना 200 भनेपछि 300जना त्यो होस्टेलमा तिनीहरू मात्रै बस्ने भयो भने अलिकति सजिलो हुन्थ्यो भन्ने कुराले हामीले चाहिँ के अरे पहिला साउनमा फर्स्ट विकमा भन्ने कुरा आएको थिएन कि, त्यो आउँदाखेरि बिचमा फोर्थ इयरको दाइहरूलाई छिराउने के अरे 25मा तपाईँहरूलाई छिराउने भन्ने टेन्टेटिभ प्लान भयो होइन। अब केही गरी तपाईँहरू टाढाको साथीहरू अब पिसिआर पनि गर्नुभएको छ र टाइममै आउनु पर्ने त्यस्तो कन्डिसन भयो भने त्यही डेटकै हिसाबमा तपाईँ इन्ट्री गर्न पाउनुहुन्न भन्ने खालको त कुरा हुँदैन। तपाईँहरूलाई त्यो प्र्याक्टिकल्ली हामी एडजस्ट गरिहाल्छौँ। अब त्यो डेट देखाउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलि स्टुडेन्टहरू आफै सेन्सिटिभ भएर पातलो पातलो भएर छिरुन् भन्ने हो कि खास उद्देश्य त। जस्तो अब तपाईँहरूको के हिसाबले टाढा भएका साथीहरू भनौँ न 20 गतिदेखि इन्ट्री गर्दा केही त्यस्तो फरक त पर्दैन। अब नोटिसमा चाहिँ आउँदाखेरि चाहिँ फोर्थ इयरलाई 20 अनि 25मा अरू इयर भन्ने तरिकाले हामी प्लान गर्छौँ। त्यो अनुसारकै अरूलाई सूचना पनि गर्ने कुरा छ। जस्तो सम्बन्धित प्रज्यहरू भनौँ न, त्यो हो। त्यो गर्दा कस्तो हुन्छ मिलन? कहाँबाट नि तपाईँहरू? मेरो त रोल्पा हो सर। ए रोल्पा है। रोल्पा भनेपछि तपाईँलाई 2 दिनमा आइपुग्नुहुन्छ होइन र? पर्छ र 2 दिन लाग्छ सर। 2 दिन लाग्छ सर। ठिक छ। अब अब यस्तो भयो, स्याङ्जा, पर्वत, बागलुङ, तनहुँ, गोर्खा, इभन चितवन उहाँको साथीहरू स्लोली आउँदा नि केही फरक परेन। अब एउटा त्यसको चिन्ता फेरि मैले त्यसरी भनिराख्दा नि तपाईँको साइडबाट ठिक छ कि छैन फेरि होइन। अब किताबहरू तपाईँहरू लानु भएन भने फेरि त्यो पढ्ने हिसाबले तपाईँहरूलाई पनि आम भन्ने नि भएको छ होला। अब हार्डबुक हेरे जस्तो फिल हुँदैन होला तपाईँहरूलाई होइन, सफ्ट कपी पढ्दा। अब किताब सिताब छ सरस्वती पढिराख्नु हो भने त अब सेफ हुँदै बसेर आएर जाँदा नि के अरे पढ्दा नि हुन्छ। अब जस्तो जुन भेकी हिसाबमा टाढा भएका साथीहरूलाई त आएपछि फेरि के अरे होस्टेलमै बस्नुपर्ने हुन्छ। त्यो त ठिकै छ, तपाईँहरू त आउँदै पनि गर्नु होला। उही हामीले तपाईँहरूलाई पनि सुरक्षित, सबैलाई सुरक्षित हुने हिसाबमा सकेसम्म 1-2 दिन ग्याप भयो भने 3 दिनको अर्थ के हो भने तपाईँ 3 दिनमा चाहिँ सिम्पली क्वारेन्टाइन डेज पुग्छ, त्यसमा त्यसको सिम्टमहरूदेखिको देखिहाल्छ भन्ने हिसाबले हो। अब तपाईँहरू क्रिटिकलै पर्नुभयो भने एडजस्ट गरौँला नि है। नत्र नोटिसको हिसाबमा सम्भवतः 20 र 25 भन्ने तरिकाले आउँछ कि त्यो स्वास्थ्य मापदण्डको कन्डिसन पनि यसो देखाउने हिसाबमा त्यस्तो हो। र मैले तपाईँलाई क्लियरली भने अब टाढाबाट आउन साथीहरूलाई त्यही कारणले आउन पाउनु के तपाईँ बस्न पाउनुहुन्न त्यस्तो चाहिँ हामी भन्दैनौँ। पहिला पनि भनेको थिएनौँ। उही पिसिआर तपाईँ लिनु होला, किनभने तपाईँहरूलाई पनि राम्रो, अरूलाई पनि राम्रो। अब कोही साथीहरू घरबेटीहरूलाई पनि अब हाम्रो त रुटिन निक्ल्यो भन्दै आजदेखि यसो फोन गर्न खोज्नु होला। अब परिवेश आफैले पनि मिलाउने हो कहिलेकाहीँ। अब हामीले पोहोर वडा अध्यक्ष र महिला आमा समूह जस्तो के महिला समूह के उहाँहरूलाई मैले नै कुरा गरेको थिएँ। अब ग्याप अहिलेसम्म हिजो तपाईँहरूले जुन हामी सिआरहरू सबै बस्दाखेरि जुन तपाईँहरूले भन्नुभएको छ त्यसलाई नै आधार मानेर
हाम्रो रिकमेन्डेसन चाहिँ 3 दिनकै हिसाबले गएको। बिहान पनि मैले केही सरहरूलाई कुरा गरेको थिएँ माथि होइन, सम्भवतः 3 दिनकै ग्याप हुन्छ कि भन्ने छ। अब 3 दिनको ग्यापमा तपाईँ हामीले एउटा कम्प्रोमाइज फेरि के गर्नुपर्ने भने डब्लुआरसीको मात्रै भएको हिसाबले पनि भोलि त्यो अर्को जाँच हुन्छ नि, यो रेगुलर जाँचमा चाहिँ हाम्रो 1 महिना ग्याप भएन भन्ने चिज तपाईँले कम्प्रोमाइज गर्नु पऱ्यो। अब बाहिरका क्याम्पसहरूलाई 1 महिनाको ग्याप जस्तो देखिएला, हामीलाई चाहिँ जस्तो 7-8 गतेबाट जाँच सुरु गऱ्यो भने पनि 30 गतेसम्म नै जान्छ। अनि जाँदाखेरि तपाईँलाई चाहिँ वास्तवमा उतापट्टिको 20-25 दिनै बाँकी रहन्छ क्या भदौको जाँचलाई। 20-25 दिनमा हामी एकदम ऱ्यापिड हिसाबमा 7 दिन 8 दिन क्लास लियौँ, 10 दिन जति क्लासलाई एरेन्ज गर्नुभयो भने पनि फ्रिली तपाईँ 2 हप्ता पढ्न पाउनुहुन्छ। अनि त्यहाँ पनि 3 दिन ग्याप हुने भएको हुनाले टेन्टेटिभली त्यो ठिकै हो। अब कसरी पढौँ के गर्नुहुन्छ, यो यता ल भनेर लस गर्नुभन्दा उता प्रब्लम होला कि भन्ने डर हो एक त। अब भोलि केही गरी कोभिड त्यही रेटमा भयो भन्दा अल्टरनेटिभ केही सोच्लान्। तर फेरि साउन्डको जाँचलाई अल्टरनेटिभ नसोच्ने नै भयो कि, किनभने त्यो कोही ठाउँमा फिजिकल र कोही ठाउँमा त्यो भएको हिसाबले होइन। त्यो अब हामीले गरेको त भएको होइन त्यो हुन चाहिँ, तैपनि फेरि हामीले नै त्यसको व्यवस्था गर्नुपर्ने भएको हुनाले अब शिक्षक कर्मचारी टिचर अब के अरे विद्यार्थी सबै मिलेर यसलाई यो टिमवर्क हो। जसरी हामीले पहिला कोभिडको व्यवस्थापनमा सबै लागेको थियौँ त्यस्तै तरिकाले लागौँ। अब साउन्डको जाँच सिद्धिसकेपछि भोलि फेरि अहिलेकै जस्तो अवस्था भयो भने त पुल्चोकले आइओले जसरी पनि अनलाइनको एउटा व्यवस्थामा नगई उनीहरूलाई पनि धरै हुँदैन। अनि त्यसमा फेरि तपाईँलाई के हो त भन्दाखेरि भदौको जाँचमा होल क्याम्पसको प्रेसर हुन्छ नि त। भदौको जाँच भनेको त तपाईँको अबाउट 8,000ले जाँच दिने ठाउँ हो होइन। अब अहिलेको जाँच भनेको तपाईँ हाम्रो त्यही हाम्रो क्याम्पसको मात्रै भयो। भदौतिरको जाँचमा चाहिँ उनीहरूले चाहिँ अनि जसलाई सिस्टम लगाए पनि युनिफर्म हुने भयो नि त, सबै क्याम्पसको एउटै सिस्टम हुने भयो। त्यो हिसाबले हो। एकदम स्वस्थ रहनु होला, टेन्सन धेरै लिने होइन। अब स्लोली पढ्दाखेरि पनि सकिन्छ। योभन्दा अगाडिको सब्जेक्टहरू भनेको सोइलहरू भएको हो, कुन विषय रे? हाइड्रोलिक्सहरू अनि ड्रइङ प्रोबेबिलिटी। हाइड्रोलिक्स, ड्रइङ, प्रोबेबिलिटी, सोइल स्ट्रक्चर, सर्वे स्ट्रक्चर र सोइल पनि हो है। होइन त्यो विषयमा ठिक छ। त्यो तपाईँहरूलाई अलि गाह्रो लाग्ने हाइड्रोलिक्स होला अहिले पछिल्लोचोटि होइन। अब स्ट्रक्चर पनि त्यहाँनिर अलिक डिटेलै पनि छ सर। सोइल त वास्तवमा त्यस्तो गाह्रो सब्जेक्ट होइन, तपाईँहरूले कसरी गाह्रो मान्नु भएको होइन, किनभने कोर्स धेरै छ कि सर। कोर्स धेरै छ, जस्तो पढ्दाखेरि समय कम हुन्छ। अब यस्तो छ, त्यसमा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि अलि एटेन्टिभ तरिकाले त्यो तपाईँहरूको अलिकति पढ्ने हिसाबमा पनि एकदम कोरिलेटेड गर्दै पढ्नुपर्छ कि। हाम्रो त्यो ट्रेन छैन नि त। तपाईँले स्ट्रेन्थ अफ मेटेरियल के अरे स्ट्रेन्थ अफ सोइल पढ्दाखेरि मैले त इफेक्टिभ स्ट्रेस पनि जाने नि योबाट भन्ने तरिकाले त्यसरी हेर्दै पढ्दै गऱ्यो भने हुन्छ। अब हामीले त त्यस्तो कोरिलेसन गर्नै खोज्दैनौँ नि त। जस्तो अब के अरे उस्तै पऱ्यो भने तपाईँले यो त चुज गर्छु भन्न बेर लाउनुहुन्न, त्यस्तो खालको तरिकाले होइन कि। त्यहाँनिर तपाईँलाई ठ्याक्कै नमिल्ने च्याप्टर कुन हो भन्दाखेरि स्टेबिलिटी अफ सोइल भन्ने अलिक फरक हो। स्टेबिलिटी अफ सोइल र भर्टिकल स्ट्रेस भन्ने चिजहरू एउटै प्याकेजमा सम्झिँदै पढ्ने। अब यता स्ट्रेन्थ अफ मेटेरियल, त्यसपछि यतापट्टिको तपाईँको इफेक्टिभ स्ट्रेस होइन, यो चाहिँ अर्को तरिकाले पढ्ने। अनि त्यो यतापट्टिको के अरे इन्डेक्स प्रपर्टीसँग मिल्नेहरू एक तरिकाले कोरिलेटेड गर्दै पढ्ने। तपाईँको त्यो पढ्ने तरिका नपुगेर नि अनि धेरै मान्छेहरूलाई फरक पर्ने हो कि। अब 2 च्याप्टर फेज डायग्राम यो त्यो भनेको त्यहाँ एकदम धेरै के खोज्ने त भन्दाखेरि एक्सप्रेसन खोज्ने, एक्सप्रेसन कसरी प्रुभ गर्ने, अनि त्यसको रिलेसन के, अनि त्यसले कहाँनिर तपाईँले अब 2 च्याप्टरको कुरै हो कि कम्प्याक्सनमा लेख्ने पनि त्योभन्दा फरक कुरा छँदै छैन। अब उता के अरे स्ट्रेन्थ अफ उसमा गएर पनि 2 च्याप्टरकै कुरा लेख्ने हो, त्यो फरक कुरै छैन। अब त्यो मोर सर्कलको कुराहरू पढ्दाखेरि स्ट्रेन्थ अफ मेटेरियलमा पढेको त्यो स्ट्रेस स्ट्रेन डायग्राम र त्यो डेरिभेसनहरू जे छ त्यही चिज हो। फेरि त्यो त्यतातिरको हिसाबले यो अलि आइसोलेटेड तरिकाले पढ्ने बेला पनि गाह्रो लाग्ने हो। त्यो गाह्रो बनाएर पढ्ने नै होइन,
त्यो एकदम कोरिलेटेड गर्दै एकदम सिम्पल यो यहाँ यस्तो भएको थियो यहाँ यस्तो यो फरक यहाँ रहेछ यसलाई पनि अर्को च्याप्टरलाई पनि त्यो च्याप्टरले पढाउने कि त्यसरी हेर्नुभयो भने अब जस्तो स्ट्रक्चरको केसमा अलि लामो छ त्यो विषय हैन स्ट्रक्चर चाहिँ अलि लामै हो बरु सेकेन्ड स्ट्रक्चर ठीक लाग्छ मलाई के अरे मैले मेरो पढाउने हिसाबले पनि र पढ्ने हिसाबले पनि फर्स्टमा धेरै कुराहरू सम्झिनुपर्छ फर्स्ट स्ट्रक्चरमा त्यो कुरा चाहिँ बरु टर्म त्यहाँनिर धेरै सम्झिनुपर्ने छ प्रोबेबिलिटी स्ट्याटिस्टिक्स भनेको फेरि यो इन्जिनियरिङ इकोनोमिक्समा जस्तो हो अब एकदम सजिलै छ त्यो त भन्ने जस्तो नि हुन्छ तर त्यहाँ फेरि जे कुरा अलि सिम्पल तरिकाले सम्झिनु पर्ने त्यही कुरा सम्झिराख्नुहुन्न के त्यहाँनिर त्यो कुराहरू त्यो विषयहरूमा चाहिँ त्यसरी याद गर्ने हो जस्तो अब त्यहाँनिर धेरै याद गर्नुपर्ने भनेका कुराहरू अब सेन्ट्रल टेन्डेन्सी र के अरे यो अगाडिको कुरा एउटा पार्टमा सबैभन्दा त्यहाँ अलि चाहिँ नर्मल त्यही हाइपोथेसिसवाला कुराहरू धेरै गाह्रो मान्ने तपाईँहरूले त्यही हो नर्मल डिस्ट्रिब्युसनवालाहरू त्यो चिजहरू पनि त्यति गाह्रो होइन ल एनिवे मैले आज तपाईँ अलि ढिलो पनि आउनुभयो म त झन् आज 30बाट छिरेको थिएँ ल सुरु गरौँ आज हामी क्लास सुरु गरौँ रुटिन चाहिँ कहिलेसम्म होला नि रुटिन सम्भवतः आज नत्र भोलिसम्म होला इफ आइएम के अरे आइएम नट स्योर जे होला अब अल्टिमेटली 6-7बाट आउला कि के अरे साउनको भन्ने लाग्छ किनभने 3 दिन ग्याप गर्दाखेरि त्यहीँबाट सुरु गर्नुपर्ने हुँदो रहेछ क्या 10-12बाट गर्दाखेरि पनि अलिकति ग्याप पुग्दैन रहे 3 दिन गर्दा होइन त्यस्तो कुरा आएको थियो अब 6-7 लेट्स एज्युम अनि उतातिर चाहिँ उनीहरूको टार्गेट चाहिँ 20-21 भएको ठाउँमा 24-25 गरेर 5-6 दिन भयो नि डब्लुआरसीलाई उद्धार हुन्छ सर 6 दिन पनि धेरै हुन्छ त्यो पढ्ने बेलामा त ऱ्यापिड हिसाबले पढ्दाखेरि 6 दिनमा उस्तै नि कोर्स सिद्धाइन्छ भन्ने जस्तो कुरा चलिरहेको थियो अनि उहाँहरूले त्यसलाई पोजिटिभली लिनुभएको थियो so without routing we couldn't discuss those things more logically हैन okay all the best don't worry be cool and calm and collected एकदम दृढ हुने त्यो डराउने हैन whatever your previous result doesn't matter from त्यो कुन नै सेकेन्ड पार्टबाट राम्रो गर्ने भन्ने हिसाबले लाग्नु होला थर्ड त हाम्रो हातमा छँदैछ गरिहालिन्छ हैन ल ओके अब यसमा हाम्रो आजको टपिक छ तपाईको कस्तो भन्दाखेरि टेस्ट अफ द कङ्क्रिट भन्ने कुरा टेस्टिङ अफ द कङ्क्रिट एन्ड क्वालिटी कन्ट्रोल भन्ने छ है टपिक्स लेखिहाल हैन अब यसमा म सर 2 मिनेट यसको बारेमा बताउँछु मलाई फेरि त्यो शीर्षक नबताए त्यो उनी लाग्दैन फेरि तपाईलाई धेरै गफ जस्तो फिल हुने हो कि त्यसलाई चाहिँ फेरि एकदम प्रोफेसनल्ली बुझ्नु होला जस्तो तपाईँलाई वाइ टेस्ट इज रिक्वायर्ड एउटा कुरा यो थाहा पाउनु पर्यो हाउ द टेस्ट बी द मिडियम टु जज द क्वालिटी हैन क्वालिटी कन्ट्रोलको लागि फेरि टेस्ट किन मिडियम अथवा मिन्स भएको छ वाइ द टेस्ट इज मिन्स फर द क्वालिटी कन्ट्रोल यो दुईटा कुराहरू थाहा पाउनुपर्ने हुन्छ अब बेसिकल्ली टेस्ट भन्दाखेरि हामी के बुझ्छौँ त भन्दाखेरि जहिले पनि कुनै पनि म्याटेरियल भन्न खोजेको चाहे तपाईँले कङ्क्रिट इन्ग्रिडियन्ट म्याटेरियल होस् र कङ्क्रिट होस् यो दुईटा कुरा भयो अर्को तपाईँले चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि कङ्क्रिट प्रडक्सनको एक्टिभिटिज यो तीनटा चिजको चाहिँ क्वालिटी कन्ट्रोल चाहिँ हामीले साइटमा चेक गर्छौँ भनेको के हो त यु हेभ प्रोभाइडेड सर्टेन स्पेसिफिकेसन अफ द म्याटेरियल टु बी युज इन द साइट भनेपछि तपाईँलाई स्पेसिफिकेसन दिएको हुन्छ अनि हाउ डु यु जज द म्याटेरियल्स आर एज पर द स्पेसिफिकेसन हो अब तपाईँले त्यो भन्दै गर्दाखेरि कसैले चाहिँ एक्सपिरियन्सको आधारमा जज गर्न सक्छन् कसैले भन्छ नि मैले त धेरैचोटि थेयोडलाइट चलाइरहेको हुनाले थेयोडलाइट त मैले चाहिँ हेर्न साथ एङ्गल थाहा पाइदिन्छु भन्नेहरू पनि हुनुहुन्छ अब कतिपय सरहरूको ठ्याक्कै मिल्दैन मिल्छ द्याट इज एक्सपिरियन्स हो कहिलेकाहीँ एक्सपिरियन्सको आधारबाट पनि म्याटेरियललाई तपाईँले आई भिजुलाइजेसन गरेर अथवा केही इन्फर्मेसन फिल्डको हिसाबले पाउनुपर्ने इन्फर्मेसनको आधारमा जस्तो अस्ति तपाईँले कति राम्रो प्रेजेन्टेसन गर्नुभएको थियो नि त्यो क्वालिटी त्यसरी पनि तपाईँले थाहा पाइदिन सक्नुहुन्छ अर्को भनेको त्यो त्यसरी थाहा पाउने एउटा एक्सपिरियन्स भयो अब त्यो कमन सबैलाई हुने खालको त्यो नहुनसक्छ त्यो कारणले दोस्रो भनेको तपाईँले टेस्ट गर्ने हो टेस्ट भनेको ल्याबमा गएर टेस्ट गर्ने हो हैन अथवा तपाईँको फिल्डमा गएर टेस्ट गर्ने फिल्डमै पनि तपाईँले टेस्टहरू के अरे इक्विपमेन्टहरू राख्न सक्नुहुन्छ कन्स्ट्रक्सन साइट नेरी नै
इक्विपमेन्टहरू राख्न सक्नुहुन्छ, त्यहाँ टेस्ट गर्न सक्नुहुन्छ। भनेपछि टेस्ट आर द मिन्स टु एसेस द क्वालिटी अफ द कङ्क्रिट। एउटा कुरा त्यो थाहा पाउनु पर्यो, एउटा टेस्टले क्वालिटी कन्ट्रोललाई सहयोग गर्छ भन्ने भयो। दोस्रो, if some ordinary people or some engineers or concerned authority argue that you have certain malpractice of your work, तपाईलाई चाहिँ यसले चाहिँ काम बिगार्यो, यो गर्यो त्यो गर्यो भन्ने खालको कुरा भयो भने पनि त्यसको लागि सपोर्टिङ डकुमेन्ट पनि टेस्ट हो। टेस्ट आर द supporting document to justify or to assure that you have used the quality material for your construction site। यो कुरा पनि हो है। अनि अर्को कहिलेकाहीँ कस्तो छ भन्दाखेरि टेस्ट भनेको टेस्टको डकुमेन्टहरू, टेस्टको रिपोर्टहरू तपाईलाई चाहिँ टेक्निकल अडिट अथवा सिम्पल अडिटको लागि पनि युज हुने रिपोर्ट हो, युज हुने मेटेरियल हो, डकुमेन्ट हो है। भनेपछि टेस्ट भनेका टेस्ट किन गरिन्छ, टेस्ट कसरी गरिन्छ भन्ने कुरा आफ्नो ठाउँमा, किन गरिन्छ भन्ने कुराहरू यो कुरा बुझिराख्नुहोस्। आफ्नो तरिकाले त्यो मनमै लेख्दा पनि हुन्छ है। अब बेसिकल्ली के अरे टेस्ट भनेको अब टेस्ट अफ द कङ्क्रिट फर बोथ फ्रेस एन्ड हार्डेन कङ्क्रिट फर द कन्फर्मेन्स अफ इट्स स्पेसिफिकेसन क्राइटेरिया है। स्पेसिफिकेसन क्राइटेरियालाई चाहिँ कन्फर्मेन्स गर्नको लागि फ्रेस र हार्डेन कङ्क्रिट दुवैमा हामीले यहाँ यो क्याम्पसबाटै फोन आयो। हजुर हजुर नमस्कार। हजुर म
सरी यो क्याम्पसमा पनि सुरु भइसकेका छन् एक्टिभिटिजहरू ओके त्यसपछि हाम्रो टेस्टको लागि गरिँदो रहेछ भन्ने भयो है बेसिकली टेस्ट फ्रेस कङ्क्रिट र हार्डेन कङ्क्रिट दुवैमा गरिन्छ अब फ्रेस कङ्क्रिटको के अरे अनि त्यो टर्मिनोलोजी लेख्दै जानुहोस् है प्लिज टेस्ट अफ द कङ्क्रिट फर बोथ फ्रेस एन्ड हार्डेन कङ्क्रिट फर द कन्फर्मेन्स अफ इट्स स्पेसिफिकेसन कन्फर्मेन्स अफ इट्स स्पेसिफिकेसनको लागि गरिन्छ बेसिकली अर्को टु द पोइन्टमा लेख्नु टेस्ट रिजल्टहरूले तपाईँलाई चाहिँ भनौँ न टेस्ट रिपोर्ट टेस्ट रिजल्टहरूले चाहिँ कुनै पनि मेटेरियलहरूलाई रिकमेन्डेसन गर्ने कि नगर्ने भन्ने खालको डिसिजन गर्न सजिलो बनाउँछ अर्को चाहिँ टेस्ट रिपोर्टहरूले टेक्निकल अडिट अथवा अडिटिङ हाम्रो अडिटिङ गर्नको लागि पनि सपोर्टिङ डकुमेन्ट्स हुन्छ यो एउटा पार्ट हो भयो दोस्रो चाहिँ बेसिकली टेस्ट आर देयर आर टु टाइप्स अफ टेस्ट भन्दा दुई किसिमको हुन्छ एउटा भनेको डिस्ट्रक्टिभ टेस्ट है लेख्दै गर्नुहोस् है आफ्नो मनमा डिस्ट्रक्टिभ टेस्ट अर्को चाहिँ भनेको नन डिस्ट्रक्टिभ टेस्ट अब डिस्ट्रक्टिभ टेस्ट भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि टर्मिनोलोजीले नै क्लियर छ तपाईँले स्याम्पललाई चाहिँ कम्प्लिटली डिस्ट्रक्सन गरेर रिजल्टहरू निकाल्नुहुन्छ अनि त्यसलाई हामी के अरे डिस्ट्रक्टिभ टेस्ट भन्छौँ होइन जस्तो अस्ति हामीले त्यो वर्केबिलिटी अफ द कङ्क्रिट भनेर पढिरहेको थियो नि वर्केबिलिटी अफ द कङ्क्रिटमा चाहिँ जति पनि तपाईँले टेस्टहरू गर्नुभयो त्यो टेस्टहरू भनेको तपाईँको लागि के थियो त डिस्ट्रक्टिभ टेस्टहरू थियो तपाईँले त्यो स्याम्पल चाहिँ लिनुहुन्छ फालिदिनुहुन्छ पछि कामै लाग्दैन त्यो चिजहरू चाहिँ डिस्ट्रक्टिभ टेस्ट भयो भनेको स्याम्पललाई चाहिँ तोडेर फोरेर पछि त्यसको युज नहुने गरी जुन तपाईँ टेस्ट गर्नुहुन्छ त्यो टेस्टलाई हामी डिस्ट्रक्टिभ टेस्ट भन्छौँ नन डिस्ट्रक्टिभ टेस्ट भनेको चाहिँ बेसिकली हार्डेन कङ्क्रिटहरू जुन हार्डेन कङ्क्रिट छ अहिले तपाईँ घर बसिसक्नु भएको छ तपाईँको कलेजै सम्झिनुहोस् न कलेजमा तपाईँ बसिराख्नु भएको छ तर कलेजको बिम कोलम त्यसपछि स्ल्याबहरूको कङ्क्रिट स्ट्रेन्थ कति भनेर तपाईँले टेस्ट गर्नु पऱ्यो भने कङ्क्रिट स्ट्रेन्थ कति भनेर टेस्ट गर्नु पऱ्यो भने त्यतिखेर तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि के अरे अहिले टेस्ट गर्न सक्नुहुन्छ त्यो टेस्ट गर्नु भने तपाईँले फुटालेर टेस्ट गर्नुहुन्न त्यसलाई हामी नन डिस्ट्रक्टिभ टेस्ट भनेर भन्छौँ ठिक छ टेस्ट भनेको बेसिकली यसरी बुझ्नु पऱ्यो अब टेस्टमा अर्को पोइन्ट लेख्नुहोस् त अब टेस्ट भन्दाखेरि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि एक्सेप्टेन्स क्राइटेरिया भन्ने हुन्छ कति क्राइटेरियामा एक्सेप्टेन्स गर्नुहुन्छ टेस्ट रिजल्ट कति आयो भने एक्सेप्टेड हो कति आएन भने एक्सेप्टेड होइन अनि अर्को चाहिँ टेस्टमा चाहिँ अर्को पोइन्ट भनेको भ्यारिएबिलिटी अफ द स्याम्पल कसरी लिने हो स्याम्पलको भ्यारिएबल कसरी बनाउने हो त्यो कुराहरू पनि टेस्टमा इम्पोर्टेन्ट हुन्छ यो कुराहरू याद गर्नुपर्ने हुन्छ होइन यति पहिला जेनरल टर्मिनोलोजीहरू तपाईँलाई दिएँ टेस्ट आर द मिन्स टु एसेस द क्वालिटी अफ द मेटेरियल्स होइन अथवा अर्को इट इज द मिन्स फर द क्वालिटी कन्ट्रोल जे भन्नुहोस् त्यो भयो अब बेसिकली टेस्ट भनेको फ्रेस कङ्क्रिट र हार्डेन कङ्क्रिट दुवैमा गरिन्छ होइन फ्रेस कङ्क्रिट र हार्डेन कङ्क्रिट दुवैमा गरिने टेस्ट पनि कन्फर्मेन्स विथ द स्पेसिफिकेसन क्राइटेरिया हुनु पऱ्यो अर्को भनेको टेस्टले जहिले पनि तपाईँलाई नन डिस्ट्रक्टिभ र डिस्ट्रक्टिभ टेस्ट हुन्छ डिस्ट्रक्टिभ टेस्ट भनेको स्याम्पललाई कम्प्लिटली डिस्ट्रोइड अथवा कम्प्लिटली ब्रेकिङ गरेर निकाल्ने टेस्ट भयो नन डिस्ट्रक्टिभ टेस्ट भनेको त्यो स्याम्पललाई चाहिँ विथआउट डेमेज अर्को टर्मिनोलोजी सम्झिनुहोस् विथ अर विथआउट डेमेज एउटा चाहिँ डेमेज नगरिकन एउटा डेमेज गरेर टेस्ट गरेर रिजल्ट निकाल्नुहुन्छ भने त्यसलाई डिस्ट्रक्टिभ भनिन्छ डेमेज गरेर विथआउट डेमेज भयो भने नन डिस्ट्रक्टिभ हुन्छ ल अब भ्यारियस अब बेसिकली हामी स्ट्रेन्थको मात्रै यहाँनिर धेरै कुरा गर्छौँ अर्कोमा भन्दा होइन अब सर तपाईँले त्यहाँनिर लेखिहाल्नुहोस् भ्यारियस स्ट्रेन्थ अफ द कङ्क्रिट अब बेसिकली टेन्साइल कम्प्रेसिभ सियर एन्ड बोर्न स्ट्रेन्थ सबै भयो होइन त्यसलाई हामी त्यो तरिकाले भन्छौँ त्यसमा चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट सबभन्दा पहिला कम्प्रेसिभ स्ट्रेन्थ टेस्टमा हेर्नुहोस् कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट भन्दाखेरि तपाईँले के बुझ्नु पऱ्यो त भन्दाखेरि
बेसिकल्ली त्यहाँ क्युब र सिलिन्डर अथवा क्युब दुईटा तरिकाले स्याम्पलहरू बनाउनुहुन्छ। स्याम्पल बनाउँदाखेरि चाहिँ एउटा क्युबको एउटा सिलिन्डरको बनाउनुहुन्छ। अब यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि कम्प्रेसिभ स्ट्रेन्थ लेख्नुहोस् त एउटा टर्मिनोलोजी त्यहाँ तल पनि छ नि त तैपनि कम्प्रेसिभ स्ट्रेन्थ इज मेजर MEASUR मेजर अफ ओभरअल क्वालिटी अफ द कङ्क्रिट। Compressive strength is measure of overall quality of the concrete. Quality of concrete, and thus is an indication of other properties relation to the deformation or durability। यो ठ्याक्कै कोडहरूले दिएको जस्तो डिफिनेसन भयो भने कि कम्प्रेसिभ स्ट्रेन्थ भनेको वास्तवमा इट इन्डिकेट्स द ओभरअल क्वालिटी अफ द कङ्क्रिट। इट मेजर्स इन्डाइरेक्टली डिफ्रेन्ट प्यारामिटर अफ द कङ्क्रिट। जस्तो अब क्वालिटी छ भन्दाखेरि वर्केबिलिटी पनि राम्रो छ, ड्युरेबिलिटी पनि राम्रो छ हैन, त्यसपछि कुनै खालको डिफर्मेसन हुँदैन त्यस्तो भन्नुहुन्छ नि। त्यो सबै चिज के को कारणले हुन्छ त? यदि कम्प्रेसिभ स्ट्रेन्थ राम्रो भयो भने त्यस्तो हुन्छ भन्ने एजुम्सन गरिन्छ हामीले। अब यो चाहिँ अब यसमा चाहिँ अब भनौँ न अब यसलाई चाहिँ सकेसम्म एकैचोटि डिफिनेसन भन्दा पनि अब कसरी गरिन्छ भन्नेतिर जाउँ है। अब एकैचोटि ओके। अब कम्प्रेसिभ स्ट्रेन्थ टेस्टमा ल पहिलो स्टेपमा लेख्नुहोस्। अब बेसिकल्ली क्युब टेस्ट र सिलिन्डर टेस्ट भन्ने दुईटा टेस्ट गरिन्छ। क्युब टेस्टमा कस्तो गरिन्छ, सिलिन्डर टेस्टमा कस्तो गरिन्छ भन्ने कुराहरू थाहा पाउनु पर्यो है। सबैभन्दा पहिला तपाईँले के लेख्नुहोस् भन्दाखेरि सबभन्दा पहिलो पोइन्टमा पहिलो अस्ति हामीले जसरी वर्केबिलिटीको हिसाबमा कुरा गरेका थियौँ त्यस्तै चाहिँ सबभन्दा पहिला ग्रेड अफ द कङ्क्रिट तपाईँको थाहा पाउनु पर्यो है। अब यसको अब प्रोसेसमा एकैचोटि ग्रेड अफ द कङ्क्रिट मैले अब त्यो इक्विपमेन्ट कुन चाहिन्छ यस्तो भनिनँ कि। इक्विपमेन्ट तपाईँलाई थाहा छ, एउटा क्युब चाहियो, एउटा तपाईँको टेम्पिङ रड चाहियो हैन, टेम्पिङ रड चाहियो, क्युब चाहियो, अनि त्यसपछि कङ्क्रिट बनाउने बकेट चाहियो। यो कुराहरू त छँदैछ। अब सबैभन्दा पहिला चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि कङ्क्रिट ग्रेड थाहा पाउनु पर्यो। अनि कङ्क्रिट ग्रेड पछि मिक्स प्रपोर्सन थाहा पाउनुहुन्छ है। त्यो अब त्यो टु डिटरमाइन भन्दै लेखे पनि के हुन्न। दोस्रोमा चाहिँ तपाईँले के पाउनुहुन्छ त भन्दाखेरि मिक्स प्रपोर्सन थाहा पाउनुहुन्छ। अनि मिक्स प्रपोर्सन थाहा पाइसकेपछि तेस्रोमा चाहिँ म्याटेरियल क्याल्कुलेसन गर्नुहुन्छ। सिमेन्ट, स्यान्ड, एग्रिगेट क्याल्कुलेसन गर्नुहुन्छ। अनि त्यो क्याल्कुलेसन गरिसकेपछि अब कङ्क्रिट बनाउनुहुन्छ भन्ने सम्झिनुहोस्। कङ्क्रिट प्रोडक्सन गरिन्छ। कङ्क्रिट प्रोडक्सन गर्दा सबै कामहरू गर्नुभयो है। अनि काम त्यो गरिसकेपछि अनि सबभन्दा पहिला तपाईँले अब म यहीँ आएँ त्यो काम गरिसकेपछि 150 mm को क्युब लिनुहुन्छ। त्यो क्युबलाई तपाईँले पहिला सफा गर्नुहुन्छ। सफा गरिसकेपछि त्यो कङ्क्रिट चाहिँ कास्ट गर्नुहुन्छ क्युबमा। एक लेयर हाल्नुहुन्छ, 25 ट्याम्प गर्नुहुन्छ रडले, फेरि अर्को लेयर हाल्नुहुन्छ 25 ट्याम्प गर्नुहुन्छ, फेरि अर्को लेयर गर्नुहुन्छ। 3 लेयरमा तपाईँले त्यो भर्नुहुन्छ हैन, 3 लेयरमा भर्नुहुन्छ। अनि त्यसपछि टप लेयर इज लेभल एन्ड मेड स्मुथ विथ द ट्राभल। यो चाहिँ गरिहाल्नुहुन्छ, टपलाई यसो मिलाउनुहुन्छ। मिलाइसकेपछि अनि यो चाहिँ 24 आवर तपाईँले चाहिँ रुम टेम्परेचरमा राख्नुहुन्छ ल्याबमा हो। भोलिपल्ट आएर तपाईँले मोल्डलाई खोल्नुहुन्छ है, मोल्डलाई खोल्नुहुन्छ। अनि मोल्डलाई खोलिसकेपछि अनि 28 डेज तपाईँले क्युरिङ गर्नुहुन्छ। अनि क्युरिङ गरिसकेपछि चाहिँ अनि तपाईँले के भन्छ त भन्दाखेरि बेसिकली हाम्रो प्र्याक्टिस अनुसार चाहिँ 7 दिन, 28 दिन र 14 दिन, कहिले 14 दिनको लागि हेरिन्छ। यो 3टा दिन हेऱ्यो भने त्यो एज अनुसार कङ्क्रिटको स्ट्रेन्थ बढेको कि बढेको छैन भनेर जज गर्ने हो। बढ्दाखेरि कति प्रोपोर्सनमा बढ्नुपर्छ भन्ने पनि त्यहाँनिर एउटा मिनिङ छ हैन। 7, 14 र 28 दिनको लागि तपाईँले टेस्ट गर्नुहुन्छ। अनि टेस्ट गर्दा एटलिस्ट 3 स्याम्पलहरू लिनुहुन्छ है। 3टा स्याम्पलहरू लिने र त्यो 3टा स्याम्पलको एभरेज लिँदाखेरि चाहिँ त्यो एभरेज भ्यालु चाहिँ तपाईँको
भनौँ न ऊ अनुसार हुनु पर्यो, के अरे स्पेसिफिकेसन अनुसार हुनु पर्यो। अथवा तपाईँले जस्तो M20 भनेर लिनुभयो भने M20 हुनु पर्यो एटलिस्ट त्यो स्याम्पलको एभरेजमा होइन। अथवा तपाईँले टार्गेटेड डिजाइन स्ट्रेन्थ हुनुपर्छ भन्नुभयो भने टार्गेटेड डिजाइन स्ट्रेन्थ हुनु पर्यो है। त्यो कुराहरू थाहा पाउनु पर्यो। भनेपछि तपाईँले के गर्नुभयो त, त्यो क्युबलाई 28 दिन राख्नुभयो, त्यसपछि तपाईँले 3 दिनको 28 दिनसम्म राखेको वाला छ भने 28 दिनको टेस्ट भयो, 3 दिनसम्म राखेको भयो 3 दिनको टेस्ट, 7 दिनसम्म राखेको भयो 7 दिन, 14 दिनसम्म राखेको भयो 14 दिन। अब यो क्युबलाई लगेर कम्प्रेसन मेसिनमा राख्नुहुन्छ। अनि कम्प्रेसन मेसिनमा लगेर एउटा स्याम्पललाई पहिला टेस्ट गर्नुहुन्छ। अनि त्यसको चाहिँ कतिमा क्र्याक भयो भनेर लोड हेर्नुहुन्छ हैन, लोड हेर्नुहुन्छ। अनि त्यसपछि अर्को स्याम्पल राख्नुहुन्छ, त्यसको पनि हेर्नुहुन्छ। त्यसरी तपाईँले एभरेजमा 3टा लिएर गर्नु, के अरे 3टाको एभरेज गरेपछि त्यसको भ्यालु आयो भनेपछि त्यो क्युब टेस्टको रिजल्ट भयो। त्यसरी क्युब टेस्ट गरिन्छ। त्यो तपाईँले स्टेप बाई स्टेप सम्झिहाल्नु होला है। अहिले त्यो भन्नु अब स्याम्पल इन द 50-50 यो ल्याइसक्नु होला तपाईँले है। सिमिलरली सिलिन्डर किन यसरी गरेको भन्दाखेरि ब्रिटिस इन्डियन, अब हामी एसियाई मेथड कुनै जुन पनि मेथडमा प्र्याक्टिस गर्ने प्रोजेक्टहरूमा तपाईँले काम गर्न सक्नु होला। त्यो हिसाबमा आफ्नो मोडल अनुसार उनीहरूले के अरे यो टेस्टहरू गर्ने गर्छन्। त्यो भएको हुनाले अब आयो अर्को भनेको सिलिन्ड्रिकल टेस्ट। अब एउटा ट्याक्क सिलिन्डर बनाऊ न, एउटा सिलिन्डर बनाऊ। सिलिन्डरमा चाहिँ कस्तो छ भन्दा 150 डायमिटर र 300 हाइट भएको एउटा सिलिन्डर हुन्छ। त्यो सिलिन्डरमा तपाईँले अब यहाँनिर के अरे कोडले पनि फरक तरिकाले भनिराखेको हुन्छ। अब अहिले त्यहाँ तपाईँले ल्याबमा गर्ने भनेको हिसाबले हामीले 3 लेयर भन्यो, कोडले चाहिँ 6 लेयरसम्म पनि भनेको हुन्छ, त्यो ट्याम्पिङ गर्ने भएको भएर के। अब 3 लेयरमा भर्ने भन्यो यहाँ ठिकै छ, यो 3 लेयरमा भर्ने, अब 25 ले गर्ने भन्ने होइन। अब इच लेयरलाई चाहिँ तपाईँले चाहिँ 30 टाइम्स गर्ने र 6 लेयरमा गर्ने भन्छ क्या। त्यो के अरे त्यो कोड अनुसारको आफ्ना भाषा छ नि, केही त्यसमा टेन्सन भएन। पछि तपाईँले ट्याक्क त्यो कोड हेरेर पनि गर्न सक्नुहुन्छ, अहिले कसरी गर्ने भन्ने कुरा हो। अनि टप सर्फेसलाई लेबल गर्नुहुन्छ। अनि लेबल गरिसकेपछि चाहिँ 24 घन्टा पछि निकाल्नुहुन्छ। अनि 24 घन्टा पछि निकालेपछि मैले यहाँनिर यसमा लेखिएन होइन, त्यहाँ सम्झिनुहोस् है। तपाईँले अहिलेको जस्तै तरिकाले पहिला कङ्क्रिट बनाउनुहुन्छ, अनि क्युब के अरे सिलिन्डरमा हाल्नुहुन्छ। सिलिन्डरमा पनि 3 लेयरमा भर्नुहुन्छ। अनि 3 लेयरमा भरिसकेपछि अनि के अरे 24 घन्टा पछि त्यसलाई निकाल्नुहुन्छ। अनि निकालिसकेपछि त्यसलाई त्यो मोल्डलाई 28 डेजसम्म पानीमा क्युरिङ गरेर राख्नुहुन्छ। अनि त्यसरी निकालेको 28 डेजसम्म राख्दाखेरि अब धेरै कङ्क्रिटहरूका क्युबहरू राख्नुपर्छ भने 1 दिनमा निकाल्ने, 3 दिनमा निकाल्ने, 7 दिनमा निकाल्ने, यसरी टेस्ट गर्न सक्नुहुन्छ। बेसिकल्ली हामी चाहिँ 7, 14 र 28 र धेरै चाहिँ 7 र 28 है, फेरि 14 पनि हुँदैन। यसरी तपाईँले टेस्ट गर्नुहुन्छ। टेस्ट गर्दाखेरि त्यो कतिमा फ्र्याक्चर भयो, त्यो के अरे लोड अफ फेलर लिनुहुन्छ। क्रस सेक्सन एरिया त तपाईँको लागि के अरे आउने नै भइहाल्यो। उता पनि क्रस सेक्सन एरिया 150 को हिसाबमा लिनु भने अब यसको चाहिँ सिलिन्डरको क्रस सेक्सन एरिया कति हुन्छ त्यो अनुसार लिनुहुन्छ। यो कुराहरू भयो। अब कहिलेकाहीँ यहाँनिर के गरिन्छ त भन्दाखेरि त्यो जुन क्युबमा निकाल्नु भयो नि, क्युबमा के अरे सिलिन्डर निकाल्नु भयो नि, सिलिन्डर निकालिसकेपछि त्यहाँ माथिको सेप मिल्दैन नि, क्यापको माथिको र तलको पनि मिल्दैन। यो सिलिन्डर त तपाईँको के अरे दुवैतिर ओपन त हुँदैन, एकातिर क्लोज हुन्छ, एकातिर ओपन हुन्छ। अनि तपाईँले निकालिसकेपछि त्यहाँनिरको सेप मिलेन भने फेरि त्यही ग्रेडको कङ्क्रिट राखेर सेप मिलाऊ, क्याप मिलाऊ भन्ने चलन छ कि। क्याप मिलाएर 24 घन्टा फेरि राखिदेऊ, अनि 26 दिन मात्रै यसलाई क्युरिङ गर भन्छ त्यो के अरे कोडले। अब मैले त्यहाँनिर त्यस्तो कोडहरूको भाषा त्यहाँ लेखिनँ होइन। यस्तो कुराहरू चाहिँ बुझौँ। अब यसरी हामी टेस्ट गर्छौँ। टेस्ट गरिसकेपछि यिनीहरू दुईटाको रिलेसनको कुरा गर्नु भने क्युबले दिएको रिजल्ट र सिलिन्डरले दिएको रिजल्ट हेर्दाखेरि क्युबले दिएको रिजल्ट के हुन्छ भन्दाखेरि सिलिन्डरको भन्दा कम हुन्छ भन्नु पर्यो। 80% मात्रै सिलिन्डरको हुन्छ। सिलिन्ड्रिकलको भ्यालु चाहिँ क्युबको 80% मात्रै हुन्छ, 100% होइन। क्युबले जति दियो त्यति नै सिलिन्डरको हुने होइन, अलिकति कम हुन्छ।
यो तपाईँको उनीहरूले ब्रिटिस स्ट्यान्डर्डमा यो लिन्छ। अब यो पनि त्यहाँनिर रिकमेन्ड गरेको भ्यालु भयो है। यसरी पनि त्यो सिलिन्ड्रिकलको भ्यालुहरू निकालिन्छ। सियु भनेको क्युब, यो सिलिन्ड्रिकलको भयो है। दुवैको भ्यालु चाहिँ पाउन्ड्स पर स्क्वायर इन्चमा लिएको हो। यसलाई चाहिँ कहिले कहिले एमपिएमा निकाल भन्ने भयो भने पनि तपाईँले ट्याक्क देखाउनु पर्ने हुन्छ। यो कुराहरू भयो। अब हामी के मान्छौँ त भन्दाखेरि सिलिन्ड्रिकलको टेस्ट चाहिँ क्युबको भन्दा मोर रियलिस्टिक हुन्छ। यसमा चाहिँ यसको राम्रो हुन्छ। सिलिन्ड्रिकलमा चाहिँ कस्तो भन्दाखेरि अल्टिमेट लोड चाहिँ के अरे यसको मेजर गर्ने चाहिँ उसको भन्दा ठिक छ। यसले चाहिँ स्ट्रेस डिस्ट्रिब्युसन पनि सिलिन्ड्रिकल के अरे क्युबको भन्दा मोर युनिफर्म हुन्छ भन्ने हुन्छ। किनभने मोर युनिफर्म त बुझिहाल्नु भयो नि। सिलिन्ड्रिकल सेप भएपछि तपाईँको कति एरियामा लाग्छ भन्ने पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो त्यहाँ युनिफर्मली हुन्छ। अनि अर्को भनेको अब यो रिजल्टलाई चाहिँ असर पार्ने कुराहरू चाहिँ साइज र सेप अफ द स्पेसिमेन, कत्रो सेप र साइज तपाईँले राख्नुभयो त्यसले असर पार्ने भयो। अनि अब भाइ सिलिन्ड्रिकलको कुरा गर्दा हाइट र डेप्थको रेसियो हैन। अनि कन्डिसन अफ द कास्टिङ, अब कन्डिसन अफ द कास्टिङ पनि कतिको तपाईँले चाहिँ कम्प्याक्सन कतिको गर्नुभएको छ हैन। अब कम्प्याक्सन चाहिँ राम्रोसँग गर्नु भएन भने त्यहाँनिर राम्रोसँग नआउन पनि सक्छ। अनि मोइस्चर कन्टेन्ट अफ द स्पेसिमेन कस्तो थियो हैन, त्यसले पनि असर पार्छ। टेम्परेचर कति लिनुभएको थियो, अब हामीले नर्मल टेम्परेचर भन्ने हुन्छ। अनि अर्को चाहिँ लोड कसरी लगाउनु छ, एकदम फास्ट लगाउनु भएको कि उसले चाहिँ 140 केजी पर सेन्टिमिटर स्क्वायर पर मिनटमा लगा भन्छ। यस्तो कुराहरू चाहिँ त्यहाँनिर आउँछ है त। यो चाहिँ तपाईँको लागि टेन्साइल के अरे कम्प्रेसिभ स्ट्रेन्थ भयो। ल भन्नुहोस् त कसैले कम्प्रेसिभ स्ट्रेन्थको बारेमा बुझ्नु भएन कि? अगाडि बढौँ। अब यसलाई जसरी तपाईँले सिमेन्टको मोटार बनाउनु भएको थियो नि त्यसरी नै सम्झ्नुहोस् न। मोटारको जस्तो 75-75मा तपाईँले मोटारको बनाउनु भएको थियो भने अब यहाँ 150-150कोमा यहाँनिर कङ्क्रिटको बनाइन्छ। मोटारमा सिमेन्ट र स्यान्डको बनाउनु भएको थियो भने यहाँ सिमेन्ट, स्यान्ड र एग्रिगेट हुन्छ। अनि त्यसपछि त्यो कङ्क्रिटलाई ट्याक्क राखेर अस्ति हामीले क्युब बनाएर देखाएको थियौँ नि होइन, त्यो उसमा पछि हामी यो थ्योरी सिद्धेपछि एक दिन ठ्याक्कै युट्युबकै हिसाबले पनि म सरर त्यो देखाउँदै तपाईँलाई यसको डिटेल भनिदिन्छु। त्यसपछि त्यो स्ट्यान्डर्ड क्राइटेरिया के भन्ने कुरा पनि कोडमा देखाउँला। हामीले वास्तवमा कोड सोड यताउता हेरिरहेछौँ। त्यो भएको हुनाले अलिअलि टाइम पनि कन्ज्युम गरेका छौँ। प्र्याक्टिकल जस्तो पनि भएको किसिममा तपाईँले त्यो अहिले फिल गर्ने खालको प्र्याक्टिकल नभए पनि त्यो प्र्याक्टिकलै हो। कोड पढ्ने भनेको प्र्याक्टिकल हो। अब दोस्रो कुरा के छ भन्दाखेरि टेन्साइल स्ट्रेन्थ। अब बेसिकल्ली हामी कङ्क्रिटको टेन्साइल स्ट्रेन्थ हुँदैन भन्छौँ, तर पनि फेरि मिनिमम टेन्साइल स्ट्रेन्थ पनि हुनुपर्छ कङ्क्रिटको पनि भन्छौँ होइन। त्यस्तो खालको मिनिङ छ कि किनभने मिनिमम कम्प्रेसिभ टेन्साइल स्ट्रेन्थ भएन भने त्यसले चाहिँ झन् कङ्क्रिटमा चाहिँ विभिन्न खालको डिस्ट्रक्टिभ एक्टिभिटिजहरू हुँदाखेरि क्र्याकहरू डेभलप हुन्छ। मिनिमम त चाहिन्छ नै। यदि कुनै ठाउँमा चाहिँ तपाईँको फेरि धेरै नै टेन्साइल चाहिने खालको ठाउँ छ के अरे कन्डिसन छ भने त्यहाँनिर टेन्साइलको कङ्क्रिटको टेन्साइल स्ट्रेन्थलाई पनि मेन्टेन गर्नुपर्छ भन्ने छ। अब बेसिकल्ली एउटा टर्म्स लेखिहाल्नुहोस्। अब कङ्क्रिट इज नट युजुअली एक्सपेक्टेड टु रेसिस्ट डाइरेक्ट टेन्साइल फोर्स। Concrete is not usually expected to resist direct tensile force because of its low tensile strength and brittle nature. However, अर्को प्याराग्राफमा लेख्नुहुन्छ, however tension is of importance with regard to cracking which is a tensile failure
tensile failure, most cracking arises from that due to the load or due to settlement of parts of the structure or due to the restraint of contraction induced by कहाँबाट नि most cracking arises tension is of important. Okay, however, tension is of important with regard to cracking, which is a tensile failure. Please stop. Most cracking arises from that due to load or due to settlement of parts of the structure or due to the restraint of contraction induced by drying or lowering the temperature. Exactly, it completely provides the sense of tensile strength. अब यहाँ तपाईले टेन्साइल स्ट्रेन्थको अलिअलि इन्फर्मेसनहरु त यहाँनेरि छ। अब हामीले कुनै पनि कङ्क्रिटमा विभिन्न खालको लोडहरु आउन सक्छ। विभिन्न खालको लोड भन्नाले बुझिहाल्नुहुन्छ। अब एउटा तपाईको डायनामिक लोडहरु हुन सक्छ, हैन, स्ट्याटिक लोडहरु हुन सक्छ। अनि त्यो लोडहरुको कारणले गर्दाखेरि कुनै पनि स्ट्रक्चर चाहिँ भनौं न फेलर हुन सक्छ। त्यो फेलर हुने भनेको विभिन्न खालको रप्चरहरु डेभलप हुन्छ। त्यो रप्चर भनेको अल्टिमेटली फेरि बेन्डिङ स्ट्रेस पनि डेभलप गर्ने भयो रप्चर हुने भएपछि। अनि त्यो बेन्डिङ स्ट्रेस डेभलप भइसकेपछि त्यो टेन्सनमा हुने भयो। अनि त्यो टेन्सनले गर्दा तपाईको के हुन्छ त भन्दाखेरि क्र्याकहरु डेभलप हुन्छ। अनि त्यो क्र्याकहरु डेभलप हुनुको अल्टिमेटली मटेरियलहरु बिटल हुनु हो, हैन। अनि त्यसले चाहिँ काम नगर्ने भन्ने कुरा हो। त्यो चीजमा चाहिँ हाम्रो चाहिँ जहाँनेरि हामीलाई टेन्साइल स्ट्रेन्थ पनि चाहिने खालको स्थिति छ। त्यो भनेको के हो, जुन ठाउँमा तपाईले कङ्क्रिट छ, जुन कङ्क्रिटमा तपाईको वेयर एन्ड टियर फोर्सहरु आइराख्छ, भाइब्रेसन फोर्सहरु आइराख्छ, अब तपाईले के रे इम्प्याक्ट लोडहरु पनि आइराख्छ, त्यस्तो ठाउँहरु भएको ठाउँमा तपाईले टेन्साइल स्ट्रेन्थको हिसाबले पनि के गर्नु पर्यो त, कङ्क्रिटलाई अलि स्ट्रङ बनाउनु पर्यो। जस्तो उदाहरणको लागि तपाईले मेसिनहरुमा देख्नु भएको छ नि, मेसिनमा चाहिँ इम्प्याक्ट के रे भाइब्रेटर लोड आइराख्ने हो भने भाइब्रेसनलाई पनि असर नपर्ने गरी तपाईले कङ्क्रिट बनाइदिनु पर्यो। अब तपाईले चाहिँ के रे पार्किङ गर्नु भएको छ, त्यो गर्नु छ, गाडी ठुलठुला आउँछन् भने त्यो कङ्क्रिटमा गर्दा तपाईले फरक गराउनु पर्यो। अब हाइड्रोलिक स्ट्रक्चरहरु छ, पानी चाहिँ ठुलठुलो डिस्चार्जहरु आइ गर्छ टर्बुलेन्ट फ्लोको हिसाबले भने त्यहाँनेरि त्यस्तो केसहरु हुने भयो, हैन। जहाँनेरि त्यस्तो केसहरु आउँछ त्यस्तो ठाउँमा टेन्साइल स्ट्रेन्थ पनि चाहिने भयो। अब टेन्साइल स्ट्रेन्थ टेस्टमा बेसिकली दुईटा हुन्छ। एउटा चाहिँ तपाईको डाइरेक्ट टेन्साइल स्ट्रेन्थ टेस्ट। अब यो डाइरेक्ट टेन्साइल स्ट्रेन्थ टेस्ट भनेको तपाईले कसरी गर्नुहुन्छ त भन्दाखेरि डाइरेक्ट कङ्क्रिटको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थको बेसिसबाट, क्यारेक्टरिस्टिक स्ट्रेन्थको बेसिसबाट यसरी यो फर्मुलाबाट निकाल्न सक्नुहुन्छ, हैन। अब यो चाहिँ के रे कस्तो त भन्दाखेरि
जस्तो भनौँ न कङ्क्रिटको हिसाबमा स्पेसिमेन बनाउनु भयो, बनाइसकेपछि आएर टुटाएर निकाल्ने भनेको फेरि तपाईँको त्यो पनि डाइरेक्ट टेन्सन टेस्टबाट त्यसरी पनि निस्किन्छ, यो एक्सप्रेसन पनि भइहाल्यो। अर्को इन्डाइरेक्ट टेस्ट भनेको कस्तो हो भने पहिला टर्मिनोलोजी बुझिराख्नुहोस् है। डाइरेक्ट टेस्टमा तपाईँले कुनै पनि स्पेसिमेनलाई लिएर जानुभयो, त्यही युनिभर्सल टेस्टिङ मेसिनमा राख्नुभयो भने युनिभर्सल टेस्टिङ मेसिनबाट तपाईँले डाइरेक्टली के अरे कङ्क्रिटको टेन्साइल फोर्सहरू लगाउनुहुन्छ। टेन्साइल फोर्सहरू लगाएर दिने खालको सिस्टममा तपाईँले त्यो मेजरमेन्ट गर्नुहुन्छ। अब इन्डाइरेक्ट टेन्साइल भनेको के हो भने डाइरेक्टली तपाईँले यति फोर्स आयो, यो फोर्स चाहिँ टेन्सन हो है भन्न पाउनु भएन कि, कहीँ न कहीँ तपाईँले एक्सप्रेसन निकाल्नु पर्यो। अब यसको लागि तपाईँले सबभन्दा पहिला के हो त भन्दाखेरि यो टेस्टको लागि चाहिँ अलिकति फरक छ। यो टेस्टको लागि चाहिँ तपाईँले एउटा क्युब बनाउनु, के अरे क्युब भन्दा पनि तपाईँले एउटा चाहिँ यो खालको बिम बनाउनुहुन्छ, सरी क्युब होइन, यो बिम बनाउनुहुन्छ होइन। अब त्यो बिमको साइज चाहिँ यो मोल्ड हो भन्ने हो, यो मोल्डको साइज भयो 15-70 साइजको एउटा हुनसक्छ। त्यो अब 50-70 भनेको एमएममा हो, के अरे सेन्टिमिटरमा दियो त्यहाँ ठिकै छ। त्यो 150 अनि 700 गर्नुभयो भने त्यो तपाईँको लागि एउटा स्पेसिमेन भयो। लेख्नुहोस् त यहाँनिर के भन्दाखेरि अब यो प्रोसेसमा पनि लेख्नुहोस्। सबभन्दा पहिला कङ्क्रिट बनाउनुहुन्छ होइन, त्यो कङ्क्रिटलाई चाहिँ बिममा लगाएर राख्नुहुन्छ क्या। बिम भनेको यो मोल्ड हो। यो त्यो जसरी तपाईँले अघि क्युब र सिलिन्डर भनेर मोल्ड पाउनुभयो, अब तपाईँले बिम भनेर मोल्ड पाउनुहुन्छ क्या। बिमको मोल्ड बनाउनुहुन्छ। त्यो बिमको मोल्ड चाहिँ दुई स्ट्यान्डर्डका हुन्छन्। तपाईँको ल्याबमा देखाउँला। यो चाहिँ तपाईँले आरसिसीमा गर्नुहुन्छ कि फेरि तपाईँकोमा राख्दै होइन, तै पनि ठिक छ, त्यो देखाउँला तपाईँलाई। एउटा चाहिँ 150 × 700 को साइज हुन्छ। अर्कोमा चाहिँ 100-500 हुन्छ कि 100-500 हुन्छ। यो चाहिँ के को आधारमा भनेको त भन्दाखेरि एग्रिगेट साइजको आधारमा पनि यसलाई डिफाइन गरिन्छ। अब त्यो 100-500 मा चाहिँ 20 mm म्याक्सिमम साइज, त्योभन्दा ठुलो हुन्न। तलकोमा चाहिँ म्याक्सिमम साइज चाहिँ 30 mm को हुन्छ कि 30 mm को हुन्छ। अब यो कुराहरू छ। अब पहिलो कुरा चाहिँ यो मोल्ड भयो। मोल्ड भनेको थाहा पाउनु भयो। मोल्ड भनेको एउटा बिम हो, सिधा बिम हुन्छ तपाईँको, त्यहाँनिर क्लोज हुन्छ दुवैतिर त्यो सेक्सन अनुसार। मैले तपाईँलाई पिक्चरहरू देखाउँला। अब अहिले चाहिँ यो मोल्ड भयो। त्यो मोल्डमा त्यो अहिले बनाएको कङ्क्रिट छ जुन M20 हो कि M30 हो कि, तपाईँले त्यो के अरे कङ्क्रिट बनाउनुहुन्छ अनि कङ्क्रिटको मेटेरियल ल्याउनुहुन्छ र यो मोल्डमा भर्नुहुन्छ। सुन्नुहोस् है। अनि यो मोल्डमा भरिसकेपछि तपाईँले के गर्नुहुन्छ, 24 घन्टापछि त्यो मोल्ड फालिदिनुहुन्छ अनि रिमुभ गर्नुहुन्छ। अनि रिमुभ गरिसकेपछि त्यो मोल्डलाई तपाईँले लगेर क्युरिङ बक्समा राख्नुहुन्छ। अनि क्युरिङ बक्समा राखेर 7 दिनको लगेर 28 दिनको लागि भनेर लिनुहुन्छ। अनि अब क्युरिङ गर्दाखेरि चाहिँ फ्लेक्चर के अरे टेस्ट गर्ने फरक हुन्छ। अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यहाँ यो बिम हो है। बिम भइसकेपछि तपाईँको चाहिँ त्यहाँनिर कस्तो हुन्छ भन्दाखेरि यो र यो एकै ठाउँमा जोडियो भने सेन्ट्रल लोड भन्ने त्यहाँ त्यो सिस्टमै छ क्या। त्यहाँ त्यो तपाईँलाई फिगर यहाँनिर देखाइएन, मेसिनको फिगर। यो र यो एकै ठाउँमा जोड्नु भयो भने यसरी यो सेन्ट्रल लोडिङ हुन्छ। यसरी यो छुट्टाइदिनु भयो, यसको साइडमा लिएर जानु भयो भने यसले भार दिने हो क्या। यो पोइन्टबाट यहाँ माथिबाट त लोड लगाउँछ, यो लोड लगाएको हो यो भनेपछि सबभन्दा पहिला बिम हुन्छ। बिम लिएर गएर फ्लेक्चरमा राख्नुहुन्छ, फ्लेक्चरर मेसिनमा राख्नुहुन्छ। मेसिनमा राख्दाखेरि कसरी राख्नुहुन्छ, एउटा यसरी टु लोड टेस्टिङको हिसाबले मेसिनमा लगाएर राख्नुहुन्छ, एउटा सिङ्गल लोड टेस्टिङको हिसाबले मेसिनमा लगाएर राख्नुहुन्छ। यो बिम चाहिँ ठ्याक्क जसरी तपाईँले क्युब राख्नु भएको थियो सम्झिनुहोस् न, क्युब राख्ने ठाउँमा लगेर यो बिम राख्नुहुन्छ। तर त्यो इन्स्ट्रुमेन्ट चाहिँ त्यही होइन है, फेरि अस्तिको इन्स्ट्रुमेन्ट होइन नि। फेरि अर्को फ्लेक्चरर टेस्टको त्यही तपाईँले यदि के अरे स्ट्रेन्थ भन्दा के अरे मेटेरियलमा तपाईँले यदि कम्प्रेसन मेसिन हेर्नुभयो भने कम्प्रेसन मेसिनकै नजिकै भएको अर्को मेसिन चाहिँ तपाईँको फ्लेक्चरर मेसिन थियो। त्यो फ्लेक्चरर मेसिनको चाहिँ यो बिम भयो है कि। फ्लेक्चरर मेसिनको ठाउँमा तपाईँले यो बिम लगाएर राख्नुहुन्छ
राखिसकेपछि एकचोटि यसरी लोड दिनुहुन्छ, यसरी लोड दिन्छ। अनि यसरी लोड दिइसकेपछि अनि यहाँबाट लोड दिन्छ गरी अनि दिइसकेपछि यहाँनिर यो क्र्याकहरू हेर्नुहुन्छ, यहाँ कहाँ क्र्याक आयो, यहाँ कहाँ क्र्याक आयो, यिनीहरूको यो यसको हिसाबले कहाँ क्र्याक आयो। जस्तो यो डिस्टेन्सबाट कति डिस्टेन्स टाढा क्र्याक आयो, अथवा यो डिस्टेन्सबाट सेन्टरमै पो खतरा खालको क्र्याक आयो कि, त्यसरी तपाईँले त्यसको डिस्टिङ्क्ट मेजरमेन्ट पनि गर्नुहुन्छ त्यो योबाट। अनि तपाईँले त्यो क्र्याकहरू पनि नोटिफाई गर्नुहुन्छ। अनि यो गरिसकेपछि अनि 2 पोइन्ट लोडिङबाट तपाईँलाई आउने के हो त भन्दाखेरि 2 पोइन्ट लोडिङबाट तपाईँलाई आउने चाहिँ सिग्मा सिआर हो। त्यो सिग्मा सिआर भनेर जुन तपाईँले निकाल्नुहोस् त्यो लोडको हिसाबमा यो एक्सप्रेसन त्यहाँनिर आउँछ हैन। अब यहाँनिर अलिकति तरिका के छ भन्दाखेरि यो टेस्टिङ मेसिन गर्दाखेरि यो सिङ्गल लोडवाला दिनुभयो भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि 1.8 किलोन्युटन पर मिनेटको हिसाबले लोड दिनुहुन्छ। अब यो टेस्टिङ मेसिनमा दिनुभयो भने 4 किलोन्युटन पर मिनेटको हिसाबले दिन सक्नुहुन्छ। यसमा चाहिँ यो 150 वाला साइजकोमा यो 100 साइजकोमा चाहिँ थोरै लोड दिनुहुन्छ। अनि लोड दिइसकेपछि यो त तपाईँको के अरे केबाट आएको त, यो त एक्सप्रेसन त तपाईँको फर्मुला छ नि त फेरि। यहाँबाट तपाईँले अनि यो लोड भइ नै हाल्यो, यो लोड पनि भयो, यहाँ पनि लोड दिएछ, यहाँ पनि लोड दिएछ भने तपाईँको टक्क बेन्डिङ मुभमेन्ट डायग्राम खिच्यो भने त यस्तो अनि यस्तो सिधा र यस्तो जिरो हुन्छ नि, ट्यापोजोइडल खालको आउँछ नि। ट्यापोजोइडल खालको आइसकेपछि यहाँबाट भयो भने तपाईँको यसरी ट्रायङ्गल आउँछ, म्याक्सिमम भर्टेक्स भएको यो म्याक्सिमम यहाँनिर हो भन्ने आयो, यो म्याक्सिमम बेन्डिङ मुभमेन्ट हैन। बेन्डिङ मुभमेन्ट चाहिँ तपाईँले निकाल्नुहुन्छ क्या, त्यहाँ बेन्डिङ मुभमेन्टको तपाईँको फोर्स छँदैछ, कतिमा क्र्याक भएको थियो त्यो हिसाबले तपाईँले डिस्टेन्स निकाल्नुहुन्छ। अनि त्यहाँ त मुभमेन्ट आउँछ अथवा त्यो कुरा भयो। अनि तपाईँसँग फर्मुला हुन्छ क्या, यो सिग्मा बाई वाई बराबर एम बाई आई बराबर ई बाई आर हुन्छ। ई बाई आर हामीलाई चाहिएन अहिले, जुन फ्लेक्चररको फर्मुला छ नि ई बाई आर चाहिएन, सिग्मा सिआरबाट यसरी निकाल्नुहुन्छ। अनि वाई बाई आई भनेको के हो त, जेट हो नि, सेक्सन मोडुलस हो नि। अनि मुभमेन्ट अपन सेक्सन मोडुलस गरेर यो भ्यालु आएको के हजुर, यो टेन्सन नलिनुहोस्, यो कुरा त्यसरी आएको है। यो भ्यालु यसरी निकाल्नु भयो। दिस इज योर के हो त भन्दाखेरि टेन्साइल स्ट्रेन्थ भयो। इन्डाइरेक्ट किन भनियो भन्ने कुरा पनि बुझ्नुभयो नि है। इन्डाइरेक्ट किन भनियो त भन्दाखेरि यो कहाँ मुभमेन्ट निकाल्यो, मुभमेन्टबाट कताबाट स्ट्रेस निकालियो क्या है। द्याट्स वाइ इट डजन्ट प्रोभाइड यु द डाइरेक्ट टेन्साइल स्ट्रेन्थ। पहिला मुभमेन्ट निकाल्नु भयो, मुभमेन्टसँग रिलेसन राखेर इन्डाइरेक्ट स्ट्रेस निकाल्नु, द्याट्स वाइ इन्डाइरेक्ट त्यसरी भयो है। यो कुराहरू भयो, यसलाई हामी इन्डाइरेक्टको एउटा भन्छौँ। यो कुरा बुझ्यो। अनि यसको डाइरेक्ट फ्र्याक्चर र रप्चरको कहिले तपाईँलाई एउटा न्युमेरिकल आह के M20 दियो भने M20 को टेन्साइल स्ट्रेन्थ निकाल, अनि कम्प्रेसिभ के अरे सरी यो मोडुलस अफ रप्चर फ्लेक्चरल स्ट्रेन्थ निकाल, टेन्साइल स्ट्रेन्थ निकाल, इलास्टिसिटी निकाल, यस्तो भनेर दिएको हुन्छ क्या। अनि तपाईँलाई सबै त्यो इम्पेरिकल फर्मुलाहरू कण्ठ हुनुपर्छ। अब यसो सम्झिनुहोस् त कति लेख्नुहुन्छ M20 को टेन्साइल स्ट्रेन्थ। ल मैले अहिले सोधिहालेँ, भनिदिनुहोस् त। बुझ्नुभयो? अलिअलि यसो हात चलाउनुहोस् न, टेन्सन नलिनु कि जहाँ सजिलैसँग पास हुनुहुन्छ। जहाँ छ के पढाख यो फेरि अर्को पढ्न परिरह अलिअलि त हाम्रो WRCN होला योपालि। भाग्य चम्केको भन्ने कि भाग्य चम्केको पनि भन्नु पर्यो, तपाईँहरू सुरक्षित पनि हुनुभएको फेरि। अब फेरि टेन्सन के भयो त भन्दाखेरि जहाँ दुईवटा दिनु पर्यो, अरू चाहिँ मस्त भएर भदौको पढाएछन् के अरे कान्तिपुर इन्जिनियरिङका, फुलचोक इन्जिनियरिङका। हामी चाहिँ यहाँ दुईवटा जहाँ दिनु पर्यो, तिनीहरूलाई थिएन रिस उठ्थ्यो तपाईँहरू।
ल कति आयो भ्यालु M20 को के निकाल्यो भने मैले इलास्टिसिटी निकाल्यो भने इलास्टिसिटी कति रे 5000 रूट अंडर FCK भनेर पढायो हैन अब यो इम्पेरिकल फर्मुला लगाउने हुने कि टेन्साइल स्ट्रेन्थ कति 0.35 FCK भने हैन रूट अंडर FCK हो क्या अहिले भर्खरको यस्तो क्वेशन आहा के हाम्रो यो कंक्रीटमा चाहिँ मिक्स डिजाइन पछि कहिले कहिले झुक्काउने क्वेशन भनेको यो अनि के रे पोरोसिटीको यहाँ लेख्नु अति नै ए होइन डाइरेक्टमा थियो नि 0.35 रूट अंडर FCK FCK ठाउँमा त 20 लेखिहाल्नुहुन्छ के रे हैन त्यसपछि फ्लेक्चरको अहिलेको फर्मुला लेखिदिन्छ यो 0.75 FCK को रूट अंडर यसरी निकाल्ने है ल अब यो पनि इन्डाइरेक्ट हो स्प्लिटिङ टेस्ट पनि इन्डाइरेक्ट टेस्ट हो अब स्प्लिटिङ टेस्ट भनेको कस्तो भयो भन्दाखेरि तपाईले अप्लाई गर्दा चाहिँ हेर्नुस् है इन्ट्रेस्टिङ छ अप्लाई गर्दा तपाईले कम्प्रेसिभ स्ट्रेन्थ अप्लाई गर्नुहुन्छ इन्डाइरेक्टमा पनि के अहिले पनि तपाईले टेन्साइल स्ट्रेन्थ युज गर्नु भएको थियो र के रे फोर्स युज गर्नु भएको थियो र होइन नि त तपाईले चाहिँ कम्प्रेसिभ फोर्स र टेन्साइल फोर्स भन्ने त तपाई राम्रैसँग जान्नुहुन्छ नि के रे ट्रसमा काम गरिराख्नु भयो नि त टेन्साइल फोर्स र कम्प्रेसिभ फोर्स भनेर हैन अब यसमा के हो भने यो स्प्लिटिङ यसमा चाहिँ सबभन्दा पहिला यो गर्दाखेरि पनि पहिला त याद गरौँ है पहिला यसमा के गरिन्छ त भन्दाखेरि सम्झिनुस् है पहिला चाहिँ तपाईले चाहिँ क्यूब बनाउनु के रे सिलिन्डर बनाउनुहुन्छ सिलिन्ड्रिकल मोल्ड बनाउनुहुन्छ ठ्याक्कै अहिलेको चाहिँ 30 वाला र त्यो वाला सिलिन्ड्रिकल मोल्ड बनाउनुहुन्छ यो काम गर्दाखेरि है अनि त्यो सिलिन्ड्रिकललाई 6 लेयरमा भर्नुहुन्छ 4 लेयरमा भर्नुहुन्छ यसमा चाहिँ त्यो लेयरहरु भनेको कन्स्ट्यान्टै बनाउनुस् घोक्दाखेरि गाह्रो हुन्छ भने त्यो कोड अनुसारको भाषा राख्दा नि केही फरक परेन 4 लेयरमा तपाईले सिलिन्डरलाई भर्नुहुन्छ हो यो सेक्सनमा देखिएको के रे फिगर जस्तो हो के अनि तपाईले चाहिँ यो पहिला के गर्नुहुन्छ भन्दाखेरि अनि त्यो सिलिन्डर चाहिँ तपाईले ठ्याक्क यसरी सुताउनुहुन्छ भनेको यसमा यसरी भन्नुस् न यसरी राख्नुहुन्छ राखिसकेपछि त्यहाँ माथि तपाईले चाहिँ काठका टुक्रा राख्नुहुन्छ दुईटा अनि तपाईको त्यहाँ प्लाई जस्तो राख्नुहुन्छ प्लाई र काठको टुक्रा लोड दिने के त्यो प्लेटहरु राख्नुहुन्छ भनौं न टप प्लेट र बटम प्लेट गरेर यो अहिले देखिएको यो प्लेट छ नि यो प्लेट जस्तो त्यो यसरी सुताकोमा पनि राख्नुहुन्छ यो चाहिँ सेक्सनमै हेरिहाल्नु भयो यो प्लेट राख्नुहुन्छ हैन अनि त्यो प्लेट राखिसकेपछि अनि माथिबाट लोड दिनुहुन्छ है यो यसरी लोड दिनुहुन्छ दुवै प्लेटमा पर्ने गरी लोड दिनुहुन्छ अनि लोड दिइसकेपछि चाहिँ त्यो स्पेसिमेनलाई हेर्दाखेरि यो भर्टिकल्ली अब यो सेक्सनमा यसरी हेर्दाखेरि तपाईले के देख्नुहुन्छ त भन्दाखेरि ट्याक्क यो लाइन छ नि यो लाइनमा क्र्याक डेभलप हुन्छ के यो भर्टिकल लाइनमा क्र्याक डेभलप हुन्छ यो भर्टिकल लाइनमा क्र्याक डेभलप भएको हुनाले यही क्र्याकले ट्याक्क यतापट्टि नि क्र्याक छ यतापट्टि नि क्र्याक छ यी क्र्याकहरुले गर्दा यो यतापट्टिको एडजसेन्ट साइडको मटेरियलहरु छैन त्यो चाहिँ फुट्दै जान्छ के लोड तपाईले यहाँ लगाउनु भयो यहाँनेर देख्दाखेरि के छ भन्दाखेरि यो फ्र्याक्सनको बाट डेभलप भएको यो क्र्याकले यतातिरकोलाई पनि रप्चरहरु गर्दै यतातिर पनि त्यो के गर्छ त भन्दाखेरि मटेरियलहरुलाई चाहिँ स्प्लिटिङ गरिरा हुन्छ त्यो कारणले यसलाई हामी स्प्लिटिङ टेस्ट भनेर भन्छौं हैन त्यो हिसाबमा यो चाहिँ तपाईको ब्राजिलियन टेस्ट हो एउटा अब यसको लोडिङ गर्दाखेरि तपाईले के गर्नुहुन्छ त भन्दाखेरि लोडिङ पनि एकदम थोरै हिसाबले दिनुहुन्छ यसमा लोडिङ दिँदा 1.4 to 2.1 किलो न्यूटन
1 न्युटन mm स्क्वायर पर मिनेट भनेर दिन्छ त्यो म्याक्सिमम लोड पुग्ने जेलसम्म हैन। अनि यसरी दिइसकेपछि यसको मिनिङ तपाईँले के बुझ्नु पर्यो भने यहाँनिर अब सिम्पल भनेको के हो भन्दा यो फोर्स P भन्ने फोर्स यसरी लगाउनु भयो, यो सर्कमफेरेन्स एरियामा चाहिँ यो फोर्स लगाएको छ, त्यो एरियामा लगाएको फोर्सको जुन यो सिफ्ट भयो, यो सेटलमेन्ट जुन भयो, त्यो सेटलमेन्टको कारणले गर्दा डेभलप हुने टेन्सन त्यहाँनिर निकाल्नुहुन्छ क्या। यो फोर्सको कारणले यहाँनिर सेटलमेन्ट भयो र त्यो सेटलमेन्टको कारणले यस्तो फोर्सहरू यहाँ डेभलप हुन्छ क्या। यस्तो फोर्सहरू भनौँ न, यो टेन्साइल फोर्सहरू डेभलप हुन्छ र त्यो टेन्साइल फोर्सको कारणले गर्दा यहाँनिर ब्रेकहरू हुन्छ भन्ने यसको इन्डाइरेक्ट मिनिङ चाहिँ त्यो हो है। पहिला यसरी राख्नुहुन्छ, यो देख्नुभयो, यो तरिकाको हुन्छ है। यो यतापट्टिको सेक्सन मात्रै हेऱ्यो, क्रस सेक्सनको यो सेक्सन मात्रै हेर्नु अघि है। अहिले यसरी जाँदाखेरि त यो हेर्दाखेरि तपाईँले के दिनुभयो त, कम्प्रेसिभ फोर्स दिनुभयो। तर यहाँनिर के हुन्छ त भन्दाखेरि यो भर्टिकल सेक्सनमा छ नि, यो सेक्सनमा चाहिँ यो यताको मेटेरियलहरू चाहिँ ब्रेकिङ हुन्छ। त्यो ब्रेकिङ हुँदाखेरि यो भर्टिकलमा आएको जुन क्र्याक हो, त्यो भर्टिकल क्र्याकले गर्दा त्यो चिज डेभलप भयो भनिन्छ क्या। स्प्लिटिङ त्यसरी भयो। अब त्यो जस्तो तपाईँले सेटलमेन्टले डेभलप गरेको टेन्सन भन्नुहोस् न, सेटलमेन्ट भयो अनि सेटलमेन्टले तपाईँको टेन्सन डेभलप गरेको, फोर्स डेभलप गर्यो। जस्तो तपाईँले चाहिँ स्ट्रेस भनेको के हो, ई भनेको स्ट्रेस बाई स्ट्रेन गर्नुभयो। ई कङ्क्रिटको ई त तपाईँलाई अघि नै थाहा छ, इसी भनेर त कन्स्ट्यान्ट छ। अब स्ट्रेस पनि तपाईँले थाहा पाइदिनु भयो। यहाँ स्ट्रेस के थाहा पाइदिनु भयो त भन्दाखेरि यो फोर्स P भन्ने फोर्स यहाँ दिएकै छ, यसको सर्कमफेरेन्सियल एरिया पाइएल होला, पाइआरएल होला, के होला, यो चिज तपाईँले निकाल्नु भयो। यो यल भनेको त्यो कम्प्लिट यल हो होइन। भनेको यसलाई पनि एउटा यति भनेको के हो र यो सबैको यो लेन्थ बाई ब्रेथ जस्तो तरिकाले गुणन गर्ने बनाउनु पऱ्यो कि। यति यो सर्कमफेरेन्सियल यो यसको डायमिटर कति हुन्छ, अनि यो चाहिँ गुणन गर्नुभयो भने यसको सेक्सन आउने भयो, यसको सबै एरिया आउने भयो। त्यो फोर्स बाई त्यो एरिया भयो भनेको तपाईँको स्ट्रेस भइहाल्यो। अब स्ट्रेन भनेको तपाईँको चाहिँ यहाँनिर भर्टिकल क्र्याक जुन डेभलप भयो नि, त्यो भर्टिकल क्र्याकले डेभलप गरेको स्ट्रेनले चाहिँ तपाईँको टेन्साइल स्ट्रेस डेभलप भयो कि। भनेको के भयो, ई बराबर सिग्मा बाई स्ट्रेन भयो भने सिग्मा तपाईँलाई थाहा छँदैछ, गिभनै छ। अनि त्यसपछि अब स्ट्रेस बाई स्ट्रेनको भ्यालु चाहिँ तपाईँले चाहिँ सर्टेन निकाल्नुहुन्छ, त्यो अननोन निकाल्न सक्नुहुन्छ होइन बनाएर हो। त्यो चिज चाहिँ यहाँनिर निकाल्न खोज्यो। त्यो स्ट्रेनले गर्दा यो सबै चिज तपाईँको डेभलप भयो भन्ने हिसाबले यो इन्डाइरेक्ट पनि भयो। ल हेर्नुहोस्, स्प्लिटिङ स्ट्रेन चाहिँ त्यति भयो। त्यो 2p by pi l d, diameter of the cylinder, length of the cylinder। यो डायमिटर छँदैछ, यो सेक्सनको यो डायमिटर, यो चाहिँ यो फोर्स भइहाल्यो, यो थ्रु आउट उसमा आउने लेन्थ भइहाल्यो। यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि स्प्लिटिङबाट निस्केको चाहिँ टेन्साइल स्ट्रेन भन्छौँ। अब एडभान्टेजेस अफ द स्प्लिटिङ चाहिँ अब इजी पर्फर्म छ, यो त्यो कुराहरू भइहाल्यो। अब भ्यारिएबिलिटी अफ द कङ्क्रिट स्ट्रेन्थ भन्ने छ क्या यो। अब भ्यारिएबिलिटी अफ द कङ्क्रिट स्ट्रेन्थ भनेको ल अब स्प्लिटिङ बुझ्नु हो कि बुझ्नु भएन? अब यसमा पनि स्प्लिटिङमा पनि गर्ने भन्ने त सिम्पलै हो, उही नै कुरा हो। यसमा सबभन्दा पहिला तपाईँले कङ्क्रिट बनाउनुहुन्छ, कङ्क्रिट बनाइसकेपछि सिलिन्डरमा भर्नुहुन्छ, सिलिन्डरमा भरिसकेपछि रिमुभ गर्नुहुन्छ मोल्ड, रिमुभ गरिसकेपछि क्युरिङ गर्नुहुन्छ, क्युरिङ चाहिँ 7 दिन र 28 दिनमा गर्नुहुन्छ। अनि त्यतिखेर तपाईँले अनि डायमिटर अफ द स्पेसिमेन कति हो हेर्नुहुन्छ, लेन्थ अफ द स्पेसिमेन कति हो त्यो मेजरमेन्ट गर्नुहुन्छ, अनि त्यो म्याक्सिमम लोड कति आयो त्यो लोड चाहिँ तपाईँले निकाल्नुहुन्छ। अनि त्यसरी निस्केको लोडको हिसाबबाट त्यो जुन स्प्लिटिङ स्ट्रेस हो, त्यो स्प्लिटिङ स्ट्रेस भनेको चाहिँ यो फिगरमा यहाँनिर
यो स्प्लिटिङ स्ट्रेस भनेको यो हो के यहाँबाट यसरी यो जुन भर्टिकलको यो तपाईँले कम्प्रेसिभ स्ट्रेस फोर्स युज गर्नुभयो अनि भर्टिकलमा जुन यो निस्क्यो नि यो पोइन्टबाट सम्झिनुहोस् न यो पोइन्टबाट यसरी बाहिर जाने र यसरी बाहिर जाने दुवैतिरबाट बाहिर जाने उसले यो बाहिर जाने फोर्सले यहाँबाट यसरी यो स्प्लिटिङ फोर्स भनेको यो है एफएसटी यो एफएसटी भनेको यो हो क्या यो निस्केको यहाँको यो भर्टिकल क्र्याक अथवा भर्टिकल सेटलमेन्ट जुन भयो त्यो सेटलमेन्टले गर्दा यहाँनिर एउटा स्ट्रेस डेभलप गर्यो यो जुन स्ट्रेसको नेचर चाहिँ टेन्साइल छ र त्यो टेन्साइल स्ट्रेसले के गर्यो यो मेटेरियलको एडजसेन्ट साइडको यो सेक्सनको यो मेटेरियलहरूलाई ब्रेकिङ गरिदियो के है त्यो कुराहरू हो ल त्यसपछि अर्को छ भ्यारिएबिलिटी अफ द कङ्क्रिट स्ट्रेन्थ यो टर्मिनोलोजी लेख्नुहोस् त एकचोटि यहाँ तपाईँले है भ्यारिएबिलिटी अफ द कङ्क्रिट भन्दाखेरि चाहिँ तपाईँले लेख्नुहोस् त इनपुट प्रोसेस र आउटपुट भन्ने तरिकाले जुन हामी अस्ति पढाएका थियौँ इनपुटमा तपाईँको सिमेन्ट स्यान्ड एग्रिगेट वाटर भयो इनपुटमा तपाईँको सिमेन्ट स्यान्ड एग्रिगेट वाटर भयो हैन अब आउटपुटमा तपाईँको स्पेसिफिकेसन अनुसारको आउटपुट आउनु पर्यो अनि बीचमा तपाईँको कस्तो छ भन्दाखेरि अब यसले भ्यारिएबिलिटी अफ द कङ्क्रिट स्ट्रेन्थ भनेको what are the things that affect your strength of the concrete at different mode भन्नु खोजेको तपाईले हेर्नुस् न सिमेन्ट राम्रोसँग मिलाउनु भएन भने पनि कङ्क्रिट स्ट्रेन्थ तलमाथि पर्न सक्छ एग्रिगेटलाई मिलाउनु भएन पनि त्यस्तै हुन्छ स्यान्डलाई गर्नु भएन पनि त्यस्तै हुन्छ भनेपछि इच मेटेरियल ह्याभ सर्टेन भ्यारिएबिलिटी टु गेट द कङ्क्रिट स्ट्रेन्थ अब यो मेटेरियलको मात्रै कुरा भयो सपोज तपाईले के गर्नु भन्दाखेरि नाउ व्हेन यु आर प्रिपेयरिङ अर प्रोड्युसिङ द कङ्क्रिट मिक्सिङ प्लेसिङ ह्यान्डलिङ कम्प्याक्सन चाहिँ तपाईले प्रपरली गर्नु भएन कङ्क्रिटलाई मिक्सै गर्नु भएन तपाईँ चाहिँ सिमेन्ट स्यान्ड एग्रिगेट राखिदिनु भयो अनि पानी हाल्नु भयो अनि एकैचोटि घोलिदिनु भयो सुरुमा मिक्सै नगरिकन भने अब यसले पनि तपाईँको कङ्क्रिटलाई चाहिँ असर पार्न सक्छ अब त्यसपछि प्लेसिङ गर्दाखेरि के अरे माथि हाइटबाट हैन 2 मिटर हाइटबाट तपाईले कङ्क्रिट फाल्नु भयो भने त्यो ग्राभिटी फोर्सले सेल्फ लो के अरे ग्राभिटी फोर्सले गर्दा पनि त्यो के अरे कङ्क्रिट के हुन सक्छ सेट हुन सक्छ तपाईले त कङ्क्रिटलाई त फेरि ह्यान्डलिङ गर्ने हो नि त तपाईले गर्न सक्नुहुन्न कम्प्याक्सनलाई पनि गाह्रो हुन्छ प्लेसिङ प्रपर गर्नु भएन हैन त्यस्तै गरेर कम्प्याक्सन प्रपर गरिदिनु भएन एक ठाउँ राखेर चुरोट खाएर बस्यो त्यो कामदार चट अब त्यो कङ्क्रिटिङ गर्ने बेला चुरोट खान दिन हुँदै हुन्न त्यो ख्याल गर्ने त्यो स्टप हुने बेला मात्रै हो अनि त्यो टक्क त्यो निडल लिएर घुर्र गर्ने मान्छे मस्त चुरोट खाएर बसिरहेछ घेरेर पनि दिइरहेछ उता अनि त्यस्तो चिज पनि भएन के भन्न खोजेको त्यो सबै चिज के भयो त प्रपरली हेर्नु पर्यो अनि अर्को यो मात्रै नभएर अर्को चाहिँ अब वर्कमेनशिप र सुपरभिजन पनि हेर्नु पर्यो यो चिज मेन चिज भयो त्यसपछि सुपरभिजन र वर्कमेनशिपको कुरा गर्दाखेरि चाहिँ अब मान्छेले काम गर्दाखेरि चाहिँ अब मिक्स गर्यो त्यसपछि राम्रोसँग गरिदिएको छैन अब कङ्क्रिटलाई जसरी राख्नु पर्ने हो त्यो त्यसरी राखिदिएको छैन के अरे स्प्रेडिङ गर्दाखेरि त्यो भने वर्कमेनशिप भयो वर्कमेनशिप भनेको हाउ अ पर्सन हिमसेल्फ सुड अवेयर टु हिज वर्क हैन इन टर्म्स अफ हिज पर्फेक्सन पर्फेक्ट काम गर्नको लागि उसले कतिको फोकस गरेको त तपाईँ पढ्न भनेर चिन्ता त मान्नु भयो ओहो जहाँ चाह्यो भनेर बडा टेन्सन लिनु भयो हैन तर तपाईँको चिन्ता नै छैन अब एकदम इच डे हाउ यु डेभलप योर आउटपुट वाट इज योर प्रोग्रेस त्यो प्रोग्रेसै छैन ओहो भनेर चिन्ता मात्रै गर्नुभएको छ भगवान्ले त्यसै पास गरिदिनु त होइन होला इच डे तपाईँ यो प्रिपरेसन इज भनौँ न असेस्ड बाई योर सेल्फ हिजो मैले यो न्युमेरिकल जाने थिएन आज त क्या मजाले जाने हैन हिजो यो कन्फ्युज भएको थियो मैले त गरेँ त यो विभिन्न मेथडबाट गरेँ साथीभाइसँग सोधेँ टिचरसँग कन्सल्ट गरेँ आन्सरै पनि मिल्यो हैन
अब यसरी तपाईँ दिनदिनै त्यसरी तपाईँले नजानेका र आफूलाई गाह्रो गाह्रो लाग्ने अनि जाँचमा आइरहेका क्वेसन जस्ताहरू तपाईँले सल्भ गर्न सक्नुभयो भने द्याट इज यर कन्फिडेन्स हो, त्यो तपाईँको कन्फिडेन्स भयो, त्यसरी तपाईँको प्रोग्रेस हुन्छ हो, त्यसरी जानु पऱ्यो। अब वर्कम्यानसिप चाहिँ कस्तो छ भन्दाखेरि त्यो खालको नगर्ने खालको भयो भने अनि तपाईँले चाहिँ त्यसको क्वालिटीलाई असर परिहाल्छ। यो चिजहरू सबै हो। मिक्स प्रपोर्सन इज यो थाहा पाइहाल्नुहुन्छ। अब कहिलेकाहीँ तपाईँलाई कस्तो हुन्छ त भन्दाखेरि अब स्ट्रेन्थको कजेज हुँदाखेरि कहिलेकाहीँ तपाईँको अब एक्सेप्टेन्स क्राइटेरिया कसरी लिनुभएको होइन, तपाईँलाई स्पेसिफिकेसन कसरी दिएछ त्यसले पनि असर पार्छ। यहाँ स्पेसिफिकेसन भन्ने कुराहरू चाहिँ लेखिएन छ होइन। अब कहिलेकाहीँ भन्नुहोस् न, अब 20% टोलरेन्स लिमिटमा तपाईँ काम गर्न सक्नुहुन्छ भन्नु र 5% टोलरेन्स लिमिटमा काम गर्न सक्नुहुन्छ भन्ने चिजले पनि तपाईँको भ्यारिएबिलिटीलाई कहिले कहिले असर पार्छ। यो कुराहरू चाहिँ हो। दिज आर द मेन पार्ट। बेसिकल्ली इनपुट, प्रोसेस र आउटपुट हो। प्रोसेसमा तपाईँ कङ्क्रिट प्रोडक्सनको सबै र वर्कम्यानसिप, त्यसपछि आएर सुपरभिजन सबै पर्छ। आउटपुटमा तपाईँको स्पेसिफिकेसन पर्छ, तपाईँको चाहिँ त्यो कति भ्यारिएसन तपाईँले स्ट्रेन्थमा खोज्नु भएको छ, रेन्ज होइन, त्यो कुराहरू भयो। दिज आर द भ्यारिएबिलिटी अफ द तपाईँले के पनि गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तो के अरे मैले भनेको कुरा ट्याक ट्याक लेख्ने है आफ्नो मनमा नै। फेरि जस्तो अब तपाईँले विभिन्न लडमा काम गर्दै हुनुहुन्छ कि, लड भनेको बुझ्नुहुन्छ नि, पहिला 10 बोरा सिमेन्टको कङ्क्रिट बनाउनु भयो एकचोटिको, फेरि अर्को लडमा पनि 8 बोराको बनाउनु भयो। इच लडको तपाईँले स्याम्पलहरू लिएर एनालाइसिस गर्नुपर्ने स्थिति पनि हुनसक्छ है। स्याम्पल लिने भ्यारिएबिलिटी पनि कहिले कहिले त्यसलाई स्याम्पलिङ भन्ने टर्मिनोलोजीमा राखिन्छ, कहिले कहिले त्यो चिजले पनि हेर्ने गर्छन्। अब एक्सेप्टेन्स क्राइटेरिया भन्नासाथ अब एक्सेप्टेन्स क्राइटेरिया यहाँनिर चाहिँ मैले तपाईँलाई इन्क्लुड गरिनँ होइन, किनभने एक्सेप्टेन्स क्राइटेरिया भनेको तपाईँलाई कस्तो हो त भन्दाखेरि होइन न, यहाँनिर इन्क्लुड गरेन भने यहाँनिर मैले त्यो एक्सेप्टेन्स क्राइटेरियाको ठ्याक्क कोड तपाईँलाई देखाइनँ, कोडै ल्याएर देखाउनु पर्ने यसमा होइन। अब एक्सेप्टेन्स क्राइटेरिया भनेको के हो भन्दा सबैभन्दा पहिला तपाईँले के थाहा पाउनु भने 3टा तपाईँ
बत्ती गयो गाइज। अब हामीले त थाहा नै पाएनौँ, तिम्रो मात्रै थाहा पायो होइन। बत्ती गएछ क्या, के गर्ने हो अब? सरी है, ठ्याक्कै बत्ती नै गयो मेरोमा त, तपाईँहरू बसिराख्नु रहेछ। थ्याङ्क यू। मैले चाहिँ हाजिर चाहिँ गरेको थिइनँ। के गरौँ त अब, अगाडि क्लास छ कि छैन तपाईँहरूको? हेलो छ? ल त्यसो भने आज हामीले चाहिँ कस्तो गर्यौँ भने नन डिस्ट्रक्टिभ टेस्ट गऱ्यौँ होइन। डिस्ट्रक्टिभ टेस्ट भनेको सबै फुटालेर गर्ने भन्ने तपाईँले बुझ्नुभयो। नन डिस्ट्रक्टिभ भनेको नफुटालिकन, इफ द टेस्ट इज डन विथआउट ड्यामेज अब इट इज नन डिस्ट्रक्टिभ, अनि विथ ड्यामेज इट इज डिस्ट्रक्टिभ भयो है। डिस्ट्रक्टिभमा हामीले यो सिद्धायौँ। भोलि चाहिँ नन डिस्ट्रक्ट, अर्को दिनमा चाहिँ हामी नन डिस्ट्रक्टिभ गरौँला। सम्भवतः हामी बिहिबार 1:35 पछि एउटा क्लास लिन्छौँ होइन। पछि तपाईँहरूको रुटिन यो त्यो आइसकेपछि कसरी व्यवस्थापन गर्ने हामी फेरि छलफल गरौँला। त्यही कुरा गर्दै आजको क्लास चाहिँ सिद्धियो है त। राजकुमार हजुर सर। ठिक छ। बिहिबार एक दिन हामी भेटौँ न त, त्यतिखेर हामी त्यो अहिले भनेको जुन छ नि त्यसलाई ठ्याक्क युट्युबको माध्यमबाट भए पनि अलिकति हेर्छौँ, अनि नन डिस्ट्रक्टिभ चाहिँ सिद्धाउँला है। हस् सर, नमस्कार। मैले क्लास छोडेँ है तपाईँहरूसँग। यस।
भ्याइएको मामा भैया भैया ए ल नेट गयो यहाँ फेरि